अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको। मेरो कुरा यस्तो मेरो कुरा भन्छु नि, मेरो कुरा भन्न पा ऋषि ऋषि धमलाको क्लबमा किन अन्त कहीँ त निषेध प्रतिबन्धै छ मलाई, अब ऋषि धमलाको क्लबमा पनि यस्तो भयो भने त मैले विचारै व्यक्त गर्न पाउँदिनँ। एउटा कुरा मलाई एकदम भन्न मन छ कि आज लगायत उहाँलाई, उहाँ पनि त उहाँ त पत्रकारको संस्थै हो नि त, विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट दुईजनालाई राजदूत पुऱ्याउनुपर्छ, एउटा बालकृष्ण माबुवाङ एउटा सुरेन्द्र केसी, संसारभरि द लिडर्स भन्ने प्रोग्राम यिनीहरूले नै चलाएका थिए, त्यसमा पनि संसारभरिबाट त्यसको जजमा सुरेन्द्र केसी राख्नुपर्छ भन्ने। त्यसपछि उहाँले यो त प्रायोजित थियो त्यो प्रोग्राम, अनि उहाँले सेट गरिसक्नुभएको थियो मान्छेको नाम, विश्वभरिबाट प्रेसर आएपछि उहाँले मलाई बोलाउनु भएको थियो, पछि मैले मलाई त्यहाँ सम्भव छैन भने म बस्दिनँ भनेर भने। यहाँको मेयरको नाम के अरे बालेन, अब ल बालेन शाहले मलाई के दिने होला भन्नु त, लु बालेन शाहले दिने चिज के छ मलाई जो मेरो योग्यताको बराबर हुन्छ, छ कि यस्तो यस्तो भनेर किन मलाई मेरो मान मेरो मनोबल किन गिराउँछन् नेपालीहरू म त्यो बुझ्दिनँ क्या। यो काम एकदमै नगरौँ। मैले चाहिँ टेलिभिजनमा सो चलाउँछु, एकजना उप प्रधानमन्त्री र एकजना मुख्य सचिवलाई मैले लगेँ, उहाँहरूले कहिल्यै पनि देशको लागि चिन्तन मनन गरिँदैन भन्ने खालको कुरा ल्याउनु भयो, अनि मैले भने तपाईँहरूको अनुभवमा के छ त भन्दा एकजना उप प्रधानमन्त्रीले के भन्नुभयो, म लगातार 20 वर्षदेखि पावर र त्यसको वरिपरि छु तर कहिल्यै पनि देश र जनताको लागि कुरा गरेको मैले सुनिनँ भन्नुभयो। स्तब्ध भएँ म, तपाईँहरूलाई पत्ता लाग्दैन होला, एक दिन पनि भनेको एक दिन पनि। त्यसपछि मैले मुख्य सचिवलाई लगेँ डाक्टर विमल कोइराला, यस्तो भन्नुहुन्छ उप प्रधानमन्त्रीले यही हो कुरा डाक्टर साहब भन्नुभयो, यही हो भन्नुभयो उहाँले पनि। 214 विद्यार्थी भएको पनि एउटा विश्वविद्यालय छ, ल मलाई भनिदिनुहोस् त किन चाहियो त्यो, यिनको एउटा ज्वाइँलाई भिसी बनाउन, यिनको एउटा सम्धिलाई राजदूत बनाउन, अनि टर्कीमा दूतावास खोल्नुपर्ने, अनि हाम्रो ऋषि धमलाल चाहिँ मलाई राजदूत बनाउने अरे। रासोपा अन्तर्गत राजदूत हुन पाऊँ भन्ने 100 नाम त्यहाँ दर्ज भइसक्यो एन्ड इट इज क्लोज्ड, त्यहाँ मेरो नाम छैन। अब यस्तो कुरा हामीले किन डिबेट गरिरहने भनेको, मेरो चाहना हो तपाईँ जस्तो योग्य मान्छेलाई भिसी नबनाउनु बनाउनु पर्थ्यो, बनाएन। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको। राजदूतको लागि 3 करोडको बडाबड भएछ बिचारा सुरेन्द्र केसी, ल हेर्नु त किन मलाई यति साह्रो लखेटेको साथीहरूले म बुझ्दिनँ, मैले मागेको पनि छैन। रवि लामिछानेकोबाट पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पऱ्यो नि त, तर यहाँ त्यो चलन छैन, यहाँ चाहिँ आफूलाई के लाग्छ आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ। साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ, बिहा गरेँ, छोराछोरी जन्माएँ, पढाएँ, एउटा सानो घर पनि बनाएँ, तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा, 12 सक्ने अनि उडेर गइहाल्ने, उतै जाने यताको पुँजी उता लैजाने, र यसलाई सुगम बनाइदिने चाहिँ राजनीतिले। एमालेबाट पाएन, रासोपाको कुरा गर्न थाल्यो, रासोपा पाबाट पाएन, यहाँको मेयरको नाम के अरे बालेन, अब ल बालेन शाहले मलाई के दिने होला भन्नु त, लु बालेन शाहले दिने चिज के छ मलाई जो मेरो योग्यताको बराबर हुन्छ, छ कि जस्तो सुमना श्रेष्ठले शिक्षालाई राजनीतिबाट बाहिर गर्ने भन्नु त भएको छ, तर उहाँले जति पनि नियुक्तिहरू गर्नुभएको छ त्यो सबै त राजनीतिक आधारमा छ। इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालमा शिक्षा मन्त्री हुन कोही पनि चाहँदैन, उनीहरूलाई के गृह चाहियो, गृह भएन भने तुरुन्त अर्थ चाहियो, अर्थ भएन भने तुरुन्त परराष्ट्र चाहियो। वास्तवमा म अब निराश निराश जस्तो नै हुँदै आएको छु क्या, किनभने यो चाहिँ खालि तथ्याङ्क र प्राविधिक कुरा मात्रै होइन क्या, शिक्षा भन्ने चाहिँ जस्तो अघि हाम्रो सिलवालजीले क्रोनोलोजिकल भन्नुभयो, यसपटकको नतिजामा मूलत कर्णाली नै पछाडि परेको छ भनेर, अब हाम्रो एब्सोल्युटली कर्णालीको हुनुहुन्छ उहाँ सिंहजी होइन, उहाँ एकदम एब्सोल्युटली कालीकोट भने त सबभन्दा कर्णाली होइन, सबभन्दा कर्णालीको हुनुहुन्छ उहाँ आफै हुनुहुन्छ। अब ज्ञानेन्द्र साईले त्यहाँ कुरा गरिराखेको छ, यो धनुषा र झापामा जति बजेट विनियोजन भएको छ सिङ्गो कर्णालीमा त्योभन्दा कम विनियोजन भइरहेछ, सारा मान्छेहरू त्यहाँ हाँस्छन्, अनि हामीले यहाँ कुरा गऱ्यो भने त्यो राउटेको कुरा गर्नै भन्छन् फेरि।
अब कसैले कसैले पनि सही कुरा भनेका छन् त यो कुरा सही हो त भनिदिनु पऱ्यो नि त. बालन शाहले पनि राम्रो गरेका छन् राम्रो गरेका छ भनिदिनु पऱ्यो. रवि लामी छानेकोट पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पऱ्यो नि त. तर यहाँ त्यो चलन छैन. यहाँ चाहिँ आफूलाई के लाग्छ आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ. अब शिक्षाको बजेटको कुरा अघि पनि आयो. यो युनिसेफको अथवा युएनको मान्यता के छ भने शिक्षामा 20% हेल्थमा 7% चाहिँ बजेट विनियोजन हुनुपर्छ भन्ने विश्वव्यापी नियम हो. अब हाम्रो यहाँको मलाई लाग्छ अधिकतम 16%सम्म विनियोजन भएको होला शिक्षातर्फ घट्दै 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 17% ल हेर्नुहोस् अब योचोटि 10% आयो नि त 10% आयो. अब भनेपछि त अघि डाक्टर साहबले पनि भन्नुभयो शिक्षकहरूलाई राम्रो पेमेन्ट नदिँदासम्म जस्तो म एउटा साधारण लेक्चररको रूपमा काठमाडौँमा आएको थिएँ साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ बिहा गरेँ छोराछोरी जन्माएँ पढाएँ एउटा सानो घर पनि बनाएँ तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा. भनेपछि त्यो चुनौतीलाई कसरी मिट गर्ने त यो बौद्धिक वर्गले एकदमै गाह्रो छ नि त. यसको असर चाहिँ नतिजामा परेको छ. केही कुराहरू चाहिँ म आफै पनि बुझ्दिनँ. जस्तो एसएलसीको सिस्टम थियो एसई भन्नेमा लिएर आइदिए ग्रेडिङ भन्नेमा लिएर आइदिए यति कम्प्लिकेटेड गराइदिए कि यो आफै यसलाई बुझ्न सकिँदैन. अब यसरी कम्प्लिकेटेड शिक्षालाई किन बनाइन्छ त्यो पनि बुझ्न सकिँदैन. फेरि हामी ग्राउन्ड रियालिटीमा उभिउन भनेदेखि हामी यसलाई सुधार्न पनि सक्दैनौँ. अहिलेको ग्राउन्ड रियालिटी के हो भने कसैको पनि प्रतिबद्धता यो देशप्रति होइन कसैको पनि एकजनाको पनि मलाई लाग्छ होइन. 12 सक्ने अनि उडेर गइहाल्ने उतै जाने यताको पुँजी उता लैजाने र यसलाई सुगम बनाइदिने चाहिँ राजनीतिले र यो यसमा पिच गर ग्राभेलसम्म कर्मचारीले गरिदिने अनि त्यसलाई पिच बनाएर अनि यो पुँजी चाहिँ पलायन गरेर विकल्प सबैको विकल्प कसै ठुल्ठुलो क्रान्तिकारी कुरा गर्नेहरूको त म गएको साल चाहिँ यहाँ कहाँ ब्रिजबेन पुगेको थिएँ त्यो ब्रिजबेनको एउटा ठाउँमा लगेर मलाई साथीहरूले राखेका थिए त्यहाँ त 200 घर नेपालीहरू रहेछन् र वार्ड अध्यक्ष नै नेपाली हुन लागेको छ आउने सालमा चाहिँ भन्दै थिए. यस प्रकारले चाहिँ अब हाम्रो अहिले भनौँ न अहिले अहिले हाम्रो यो निवर्तमान कमान्डर इन चिफै अमेरिकामा ठुल्ठुला सबै पदाधिकारीहरू मुख्य सचिव अहिले तपाईँ हेर्नुहोस् आजको पत्रिकाको हेडिङ हेर्नुहोस् त 100% सचिवहरू करप्सनको दायरामा मुख्य सचिव दायरामा ल हेर्नु त देशको स्थिति. मैले चाहिँ टेलिभिजनमा सो चलाउँछु एकजना उप प्रधानमन्त्री र एकजना मुख्य सचिवलाई मैले लगेँ उहाँहरूले कहिल्यै पनि देशको लागि चिन्तन मनन गरिँदैन भन्ने खालको कुरा ल्याउनु भयो. अनि मैले भने तपाईँहरूको अनुभवमा के छ त भन्दा एकजना उप प्रधानमन्त्रीले के भन्नुभयो म लगातार 20 वर्षदेखि पावर र त्यसको वरिपरि छु तर कहिल्यै पनि देश र जनताको लागि कुरा गरेको मैले सुनिनँ भन्नुभयो. स्तब्ध भएँ म. तपाईँहरूलाई पत्ता लाग्दैन होला एक दिन पनि भनेको एक दिन पनि. त्यसपछि मैले मुख्य सचिवलाई लगेँ डाक्टर विमल कोइराला यस्तो भन्नुहुन्छ उप प्रधानमन्त्रीले यही हो कुरा डाक्टर साहब भन्नुभयो यही हो भन्नुभयो उहाँले पनि. जुन देशको क्याबिनेटमा जुन देशको नीति निर्माताहरूले आज पनि नीति निर्माताहरू यहाँ बोलाइएको थियो भन्ने कुरा आयो र साथीहरूले के भन्नुभयो भने हामी बिचमा त एकले अर्कालाई अनुहार हेर्ने जस्तो क्या वृद्ध वृद्ध भएका बुढाबुढीले चाहिँ गर्न केही सकिँदैन. हस्बेन्डले वाइफलाई हेरो वाइफले हस्बेन्डलाई हेरो तुरुक्क रोयो छोरो कहाँ छ छोरी कहाँ छ बुहारीले कति बेर आएर घोच्चा दिने हो केही ठेगान छैन के हुन्छ त्यसबाट. यो खालको परिस्थिति आज देशमा विद्यमान छ. अब हामीले जस्तो हामी सङ्घीयतामा गएका छौँ हाम्रो सबै बजेटको खर्च चालुतर्फ जान्छ जम्मैलाई थाहा छ तथ्याङ्कका ठुल्ठुला कुराहरू अघि यहाँ आए. अझ म त 60% भन्दै थिएँ चालुतर्फबाट योचोटि रमेशजीले भन्नुभयो कि 61% विनियोजित छ भनेपछि रह्यो कति 39% 39% मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ त्यो भनेको ऋण ब्याज तिर्ने पैसा हो रह्यो 20% 20%मा 10% चुहाट र कमिसनमा जान्छ रह्यो 10% अनि 10% बजेटबाट यो देशमा विकास हुन्छ शिक्षा बन्छ नतिजा राम्रो हुन्छ यो रिपोर्टर्स क्लबमा आउने बाटो बन्छ भनेर तपाईँहरूले अपेक्षा गरेको हो. यो एउटा बाटो बनाइदियो र मैले मात्रै यहाँ आउँदा हरेकचोटि
तपाईँहरू जम्मै हाम्रो रमेशजी कत्रो सामान्ती गाडी चढेर आउनुहुन्छ होला, बनाइदिनु न गाठे यति एउटा बाटो त आफैले भए पनि। स्थिति यो छ, त भनेपछि मेरो भनाइ के भने यो परिसरभित्रको पनि त इन्कम त पर्याप्त होला क्या रे, त बजेट कहाँबाट ल्याउने भन्छन् साथीहरू। जस्तो अहिले करिब करिब 40 जति कुटनीतिक नियोगहरू हाम्रा होलान्, ती 40 कुटनीतिक नियोगको के काम छ लड्नु त? त्यसकारण मैले यसलाई घटाएर 20 ल्याइदियो भनेको छु। जुन सङ्घीयतामा गएका छौँ हाम्रो केही अर्थ छैन, 2 लेयर मात्रै नेपाललाई उपयुक्त हुन्छ। प्रादेशिक संरचनालाई स्थगन गरिदिउँ, आजै स्थगन गरिदिउँ, तपाईँलाई कति बजेट चाहियो? फेला फाल्छ त बजेट त यहाँ। अब एउटा विश्वविद्यालयको भिसी डाक्टर साहब आफै हुनुहुन्थ्यो होइन, म रेकमेन्ड गर्छु, अहिले 17-18 विश्वविद्यालयहरू छन्, यी विश्वविद्यालय किन चाहियो ल भनिदिनु त? ल 21 कति त अहिले पाइपलाइनमा छन्, अहिले यहाँ अहिले यो लोअर एजुकेसनको कुरा भएको हुनाले म हायर एजुकेसनलाई स्ट्रेस दिन्न, तर जम्मै तथ्याङ्क छ म यहाँ 214 विद्यार्थी भएको पनि एउटा विश्वविद्यालय छ। ल मलाई भनिदिनुहोस् त किन चाहियो त्यो? यिनको एउटा ज्वाइँलाई भिसी बनाउन, यिनको एउटा सम्धिलाई राजदूत बनाउन, अनि टर्कीमा दूतावास खोल्नुपर्ने, अनि हाम्रो ऋषि दमलाल चाहिँ मलाई राजदूत बनाउने अरे। रासोपा अन्तर्गत राजदूत हुन पाऊँ भन्ने 100 नाम त्यहाँ दर्ज भइसक्यो, एन्ड इट इज क्लोज्ड। त्यहाँ मेरो नाम छैन, अब यस्तो कुरामा हामीले किन डिबेट गरिरहने भनेको? मेरो चाहना हो, तपाईँ जस्तो योग्य मान्छेलाई भिसी नबनाउनु, बनाउनु पर्थ्यो, बनाएन। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको? मेरो कुरा यस्तो, मेरो कुरा भन्छु नि, मेरो कुरा भन्नु भयो ऋषि ऋषि धमलाको क्लबमा किन अन्त काहीँ त निषेध प्रतिबन्धै छ मलाई, अब ऋषि धमलाको क्लबमा पनि यस्तो भयो भने त मैले विचारै व्यक्त गर्न पाउँदिनँ। एउटा कुरा मलाई एकदम भन्न मन छ कि आज लगायत उहाँलाई, उहाँ पनि त उहाँ त पत्रकारको संस्थै हो नि त, विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट 2 राजदूत पुऱ्याउनुपर्छ, एउटा बालकृष्ण माबुवाङ, एउटा सुरेन्द्र केसी। संसारभरि द लिडर्स भन्ने प्रोग्राम यिनीहरूले नै चलाएका थिए, त्यसमा पनि संसारभरिबाट त्यसको जजमा सुरेन्द्र केसी राख्नुपर्छ भन्ने। त्यसपछि उहाँले यो त प्रायोजित थियो त्यो प्रोग्राम, अनि उहाँले सेट गरिसक्नु भएको थियो मान्छेको नाम। विश्वभरिबाट प्रेसर आएपछि उहाँले मलाई बोलाउनु भएको थियो, पछि मैले मलाई त्यहाँ सम्भव छैन भने म बस्दिनँ भनेर भने। अब त्यसकारण मैले आज चाहिँ के भने यस्तो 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 राजदूतको लागि 3 करोडको बडाबड भएछ, बिचारा सुरेन्द्र केसी। ल हेर्नु त किन मलाई यति साह्रो लखेटेको साथीहरूले म बुझ्दिनँ, मैले मागेको पनि छैन। डाक्टर साहबलाई थाहा छ म कहिल्यै यो मागेर कहीँ गएको छुइनँ, उहाँलाई राम्रोसँग थाहा छ। अनि मलाई नै किन विषय बनाएको मैले बुझिनँ। कसैले सहानुभूतिको ओइरो, कसैले यता कता माओवादीबाट पाएन एमालेको कुरा गर्न थाल्यो, एमालेबाट पाएन रासोपाको कुरा गर्न थाल्यो, रासोपा पाबाट पाएन यहाँको मेयरको नाम के अरे बालेन। अब ल बालेन शाहले मलाई के दिने होला भन्नु त? लु बालेन शाहले दिने चिज के छ मलाई जो मेरो योग्यताको बराबर हुन्छ? छ के यस्तो यस्तो भनेर किन मलाई मेरो मान मनो मेरो मनोबल किन गिराउँछन् नेपालीहरू, म त्यो बुझ्दिनँ क्या। यो काम एकदमै नगरौँ, यो पदको कुरा होइन। कसरी भाइ छोराहरूलाई राम्रो शिक्षा दिने, कसरी मुलुकलाई व्यवसायीकरणतिर लैजाने, कसरी यो देशलाई नै बस्न लायक बनाउने, यो प्रश्न हो नि त आजको। त्यो क्रममा जुन माध्यमिक शिक्षाको नतिजा आज आइराखेको छ, त्यो नतिजा कमजोर भयो भन्ने साथीहरूको कुरा छ। कसै साथीहरूले पनि यसको वास्तविकतामा टेकिरहेको म पाउँदिनँ। किन यस्तो हुन्छ त भनेपछि यसलाई ठिक तरिकाले हामीले उत्तर नदिने, उपाय नबताउने हो भने हाम्रो नतिजा अझ बिग्रेर जान्छ। अब राजनीतिकरण त छ शिक्षामा, जस्तो सुमना श्रेष्ठले शिक्षालाई राजनीतिबाट बाहिर गर्ने भन्नु त भएको छ, तर उहाँले जति पनि नियुक्तिहरू गर्नुभएको छ त्यो सबै त राजनीति आधारमा छ। रेक्टर पार्टीबाट छ, रजिस्ट्रार पार्टीबाट छ, दुईटा भिसी पार्टीबाट छ, सबै पार्टीबाट छ। उहाँ भन्नुहुन्छ म राजनीति मुक्त गराउँछु, माथि चाहिँ राजनीति नियुक्ति गर्ने, अनि तल कसरी राजनीति मुक्त हुन्छ त?
त्यो सम्भव छ त्यस्तो? अब अस्थिरताको कुरा आयो, जस्तो भारतमा दोस्रो चोटि परराष्ट्र मन्त्री पनि त्यही छ, अर्थमन्त्री पनि त्यही छ। हाम्रो उहाँले चार वर्ष व्यतीत गरेर आउनुभयो, त अर्को चार वर्ष छोडिदिएको भए पनि त हुन्थ्यो नि। चार वर्ष उहाँले मलाई लाग्छ काँडासँग जुत्ता जुत्तै बिताउनु भयो होला। अवस्था त यो छ, किनभने दललाई व्यवस्थापन नगरिकन एउटा बैठक पनि चलाउन सकिँदैन। उत्तर पुस्तिकाहरू हराउँछन् तपाईँले देखिरहनु भएको छ। अब त्यो उत्तर पुस्तिकाहरू दिने जुन विधि छ, त्यो विधिको कोपमा ती उत्तर पुस्तिकाहरू परिराखेका छन्। हाम्रो शिक्षा प्रणाली यस्तो छ। इन्ट्रेस्टिङ कुरा चाहिँ, नेपालमा शिक्षा मन्त्री हुन कोही पनि चाहँदैन। उनीहरूलाई के गृह चाहियो? गृह भएन भने तुरुन्त अर्थ चाहियो, अर्थ भएन भने तुरुन्त परराष्ट्र चाहियो। अब भनेपछि शिक्षा त हाम्रो प्राथमिकतामै छैन। कुनै एउटा शिक्षा दियो भनेदेखि मलाई हेपेको, म शिक्षा मन्त्री हुनुपर्ने, देखाइदिन्छु म भन्छन्। दसजना त्यहाँ लग्यो भने जसपा बनाइदिइहाल्छन्, कुरेसी दिइहाल्छन्। अत यो खालको जुन परिपाटी आज हामीसँग भयो, त्यसको कोपमा दुर्भाग्यले बढी शिक्षा नै पर्यो, कुटनीति पनि परेकै छ। अब एउटा टिमलाई राजदूत बनाएर पठायो। अहिले यो जुन पोर्चुगालको बिचरा राजदूत त, ऊ त डेरा डन्डा सारा, उनीहरूका पनि त छोराछोरी छन्, उनीहरूले पनि मानसिक बनाउनु पर्छ, उनीहरूका पनि तयारीहरू हुन्छन्। डेरा डन्डा लागेर ठिक्क प्लेनमा चढ्न आँटेको त हुँदैन तेरो भन्दै। योभन्दा अपमानको कुरा के हुनसक्छ ल भन्नु त? अरू पनि, अब प्रधानमन्त्रीको भारत भ्रमण छ, राजदूत निकालेर उहाँ भारतको भ्रमण जानु, यति पनि नबुझ्ने यो देशमा प्रधानमन्त्री भइदिन्छ अनि कसरी चल्छ त यो देश? आफू कस्तो बेजितको कुरा लगाउनु त यो? जुन देशमा आफू गइन्छ, ठिक छ निर्णय गर्नै थियो भने पनि, निर्णय गर्ने बाध्यता थियो भने पनि, निर्णय भइरहेको छ तर यसलाई प्रकाशमा चाहिँ म आएपछि मात्रै गर्ने भनेर जानुपर्छ कि पर्दैन? फुत त निकालेर, यो त चढ्ने प्लेनमा उड्नुभन्दा अगाडि चक्का निकाले जस्तो भयो। उड्ने प्लेनको चक्का निकालेपछि त्यो प्लेन कसरी उड्दो हो, कसरी दिल्ली पुग्दो हो? त यो खालको सोचाइ हाम्रो हामीसँग छ, र यसको दुष्प्रभाव शिक्षामा पनि छ। जबसम्म यो चिजलाई हामी चाहिँ ठिक तरिकाले सम्बोधन गर्दैनौँ, समाधान गर्दैनौँ, तबसम्म मैले देख्दाखेरि हामी नतिजा निकाल्न सक्दैनौँ। यहाँ अहिले तपाईँ हेर्नु त ल, यहाँ अहिले चाहिँ कमसेकम 500 सटरहरू नगरपालिकाले बन्द गराएको भन्ने छ। विद्यालयभित्र होटल चलाइराखेको छ यिनीहरूले, त्यस्तो अवस्था छ। माथिबाट खर्च ल्याउने, तल सटर भाडामा लगाउने, न बाछाको मुखमा न चाहिँ मान्छेको मुखमा भने जस्तो, न गुणस्तरमा काम दिने, न शिक्षकहरूले पाउने, कसले पाउने कसले पाउने? भनेपछि जुन खालको, म धेरै पछाडि आफ्नो जन्म थलो पुगेको थिएँ ताप्लेजुङमा, जुन स्कुलमा मैले प्राथमिक विद्यालय पढेको थिएँ त्यो चाहिँ प्लस टू भइसकेको रहेछ। त्यहाँ हेडमास्टर को छ भनेर भनेको, हेडमास्टर मैले चिनेकै साथी रहेछ, उनको कति डिग्री भन्दा जम्मा एसएलसी। हाम्रो पालामा त ग्रेजुएट नगरी, ग्रेजुएट मात्रै होइन बिए बिएड नगरिकन माध्यमिक विद्यालयको हेडमास्टर हुन पाइँदैन थियो। अहिले त कस्तो सिस्टम आएछ, सरहरू टिचर हुनुहुन्छ नि त होइन, त्यस्तो हुन्छ ल नानी। प्लस टूको हेडमास्टर एसएलसी भनेपछि त्यहाँ कस्तो पढाइ हुन्छ होला ल भन्नुहोस् त? हजुर, अनि के हो त यस्तो सिस्टम? त यस्तो बेलामा हामीले नतिजा निकाल्न सक्ने भन्ने त सम्भावनै छैन नि त। त्यसपछि हामी हरेक, यो त राजनीति त व्याप्त छँदैछ, राजनीति मुक्त गराउँछौँ भन्ने कुरा सम्भव पनि हुँदैन। राजनीति भनेको के, विवेकहीनता हो? राजनीतिले मान्छेलाई विवेकहीन हुन सिकाउँछ? त्यस कारणले यो राजनीति गर्ने नगर्ने भन्ने प्रश्नै होइन नि त, विवेक गुमाउने कि नगुमाउने भन्ने प्रश्न। एउटा टिचरले विद्यार्थीमाथि भेदभाव गर्नु हुँदैन, एउटा टिचरले गैर जिम्मेवारी गतिविधि गर्नु हुँदैन भन्ने कुरै थाहा पाएन भने अनि कसरी त्यसले चाहिँ गुणस्तरीय र अनुशासित शिक्षा प्रभावित गर्न सक्छ त? त्यस कारण मैले देख्दाखेरि चाहिँ राजनीति मुक्त भन्दा पनि विवेकहीनताको, अहिले साथीहरू यहाँ कुरा गर्नुहुन्छ होइन, एउटा पार्ट टाइम जबको लागि पनि पार्टीको सदस्यता र लेबी तिरेको हुनु अनिवार्य छ।
एकदमै अनिवार्य छ। त्यसको कति तलब हुन्छ भन्दाखेरि बिचारा 1700, 1300, 2100 ल हेर्नु त 21, 22, 25 वर्षसम्म स्थायी हुँदैन, उसको जिन्दगी गइसक्छ। अनि त्यसले गुणस्तरीय पढाएन अनि नतिजा ठिक आएन भन्नु भनेको केही कुरा मैले बुझेको छैन भने जस्तो होइन के हामी केही कुरा नबुझ्ने मान्छे हौँ त? अहिले जानुहोस् त ल, शिक्षकहरूको अवस्था कस्तो छ। हाम्रो रमेशजी उठेर जानुभयो, अब ठुलो साहु हुनुहुन्छ उहाँ शिक्षाको, होइन? अब त्यसपछि उहाँले त लक्ष्य के गर्नुभयो भने यो सबै समस्याको जड भनेको शिक्षक हो भनिदिनु भयो। हो त कुरा यस्तो, उहाँकै पनि जीवन शिक्षामा बित्यो, म आफै पनि शिक्षक हुँ, डाक्टर साहब पनि शिक्षक हो, उहाँहरू पनि हो। अब मलाई भन्नुहुन्छ भने अब मैले चाहिँ म चाबेल क्याम्पसमा पार्ट टाइम पढाउँथेँ आजभन्दा 25 वर्ष 20 वर्ष अगाडि। एक दिन हेरेँ तलबको सूचीमा, दसैँको बेला थियो, तलबको सूची हेर्दाखेरि त क्याम्पस चिपको 23,000 रहेछ, मेरो 1700 रहेछ। क्याम्पस चिप मरेर एमए पास गरेको होला, म त्योभन्दा पहिले डक्टरेट गरिसकेर 12वटाभन्दा बढी किताब लेखिसकेको अवस्था थियो। ल हेर्नुहोस् आज के स्थिति छ। अब यो तलबले, यो सुविधाले, यो मानसिक धरातलले कसरी गुणस्तरीय पठन पाठन गराउन सकिन्छ? त्यसकारण डाक्टर नन्दले भनेको ठिक हो, अरू साथीहरूले पनि भन्नुभएको छ, राम्रो पेमेन्ट चाहिँ उनीहरूलाई हुनु पर्यो भन्ने कुरा सर्वप्रमुख हो। पत्रकारहरूको कुरा पनि त्यही हो। अब कान्तिपुरका पत्रकारहरू तलब दिए भनेर अनुसन्धानमा बस्छन्, अनि उसले कसरी राम्रो रिपोर्टिङ गर्छ त? त्यस्तो बेलामा उसले धन्दामा जानु पर्यो, किन उसको पनि त समस्या छ, उसका पनि छोराछोरी छन्, उसका पनि अरू कुराहरू छन्, प्रोफेसनलिजमको त हत्या हुँदै जान्छ त्यस्तो बेलामा, यो त ग्राउन्ड रियालिटी हो नि त। त्यस कारण उनीहरूको आत्मोन्नतिको ग्यारेन्टी पनि हुनु पर्यो, भाग्य र भविष्यको ग्यारेन्टी पनि हुनु पर्यो, तलब सुविधा पनि सुनिश्चित हुनु पर्यो, अनि नै रिजल्ट सही आउने भयो। अन्यथा रिजल्ट सही आउन सक्दैन, त्यो कारणले हामी कोपित भइराखेका छौँ र वर्षै पछि हाम्रो रिजल्ट चाहिँ ओह्रालो लागेको होला भनेर मैले बुझ्छु। त्यस कारण हामीले नतिजा चाहेको हो भनेदेखि यो चिजमा ध्यान दिउँ, उपयुक्त व्यक्ति शिक्षा नेतृत्वमा लैजाउँ, शिक्षकहरूलाई राम्रो तालिमको व्यवस्था होस्, आत्मोन्नतिको व्यवस्था होस् र उनीहरूलाई पर्याप्त मानसिक, कमसेकम मानसिक तनावबाट मुक्त हुनु पऱ्यो होला नि त टिचरले। कतिबेर विद्यार्थीले झट्टीले हानिदिने हो, कतिबेर विद्यार्थीले सिगरेट खाएर सिगरेटको ठुटो मुखमा पसारिदिने हो, सर तपाईँले पढेको त भएन भनेर भित्तामा कतिबेर लेखिदिने हो, ठेगान छैन। टिचरले हेलमेट लगाएर क्लासमा जानुपर्छ, अनि कसरी गुणस्तरीय पढाउँछ त त्यसले? यी कुरालाई समाधान गरियो भने मात्रै हामीले नतिजा निकाल्न सक्छौँ, होइन भने हाम्रो यो सब कुरा रोइलो हुन्छ, नतिजा कहिले पनि सुध्रिँदैन। यो नै मलाई नतिजा खराब आउनुको कारण होला भने जस्तो लाग्छ। नीति निर्माताहरूले यसतिर सोचुन्, आउने वर्षदेखि हाम्रो यो कमजोरी चाहिँ हटाउन्। हामीले निर्यतापूर्वक भन्नुपर्ने कुरा त यही नै हो, योभन्दा बढी हामीसँग कुनै भन्ने चिज रहँदैन। म बिदा लिन्छु, धन्यवाद।